आज डे टू र हामी स्याप्रुबेसीमा बस्यौँ. अहिले 8 बज्यो होइन, अब हामी बजार घुम्न मर्निङ वाक गइरहेछौँ. यो चाहिँ ट्याक्क स्याप्रुबेसी हो होइन. टुरिज्म म्याप अफ रसुवा डिस्ट्रिक्ट लाङटाङ एरिया होइन. यहाँ चाहिँ एकदमै विस्तृत दिएको पनि छ. गोसाइकुण्ड सर्किट 4 डे, तिब्बतिन हेरिटेज ट्रायल 4 डे, तामाङ हेरिटेज ट्रायल 4 डे, यस्तो जान सकिन्छ. ल मर्निङमा गएको छ र यहाँ अन्दसबाट आएका छन् कुत्ता. हेर्नुहोस् ओ भ्यू बाबा, यसलाई चाहिँ बाहुन डाँडा भन्छ होइन. बाहुन डाँडा माथि हेर्नुहोस् है, अझै घाम लागेर दामी साइनिङ देखेको छ यो बाहुन डाँडा. सो बाहुन डाँडालाई चाहिँ अलिकति भ्यू ल बाबा आमा. यहाँ त जग्गा आनाको 10 लाख रे है साथी. हो यो त न्यू रोड जस्तो छ, न्यू रोड जस्तो जग्गा चाहिँ ठाउँ चाहिँ. अब ओ बाबा भ्यू, केटाहरू अगाडि लम्किया छन्, म चाहिँ अब यस्तो अलिकति भिडियोको लागि. ओ ल हेर बाहुन डाँडा, बाहुन डाँडा. केटाहरू सपिङ सक्यो हाम्रो, अब मर्निङ वाक पनि सक्यो, अब हामी होटेलमा छिर्दैछौँ. होटेल भ्यू गेस्ट हाउस स्याप्रुबेसी 5, यो चाहिँ हामी बसेको होटेल हो. ट्याक्कै हाम्रो रुम चाहिँ यो हो, एकदम मेस छ. त्यही पनि म लान्छु तपाईँहरूलाई यो हाम्रो रुममा होइन. ओ माई गड, इट्स अ टोटली मेस. नाउ वी आर हेडिङ टुवर्ड्स लाङटाङ ट्रेक. मेरो जुत्ताको हालत र यो चाहिँ मेरो जुत्ता हो होइन, ट्रेक गोल्ड स्टार, आई लभ गोल्ड स्टार. हेर हालत के हो. ओ लट्ठीको पनि व्यवस्था भएको, यो चाहिँ टक्कर ट्रेकिङ लट्ठी हो होइन. के विशेषता छ यो लट्ठीको बताइदिनु न, 2-4 विशेषता. विशेषता अनि यसलाई साइज साइज घटाउनु पऱ्यो नि, सब गर्नु चाहिँ यसलाई फोल्डिङ गरेर राख्न मिल्यो होइन. मलाई थाहा भएको समय यति हो, अब लिमिटेड युज गरेको छु मैले पनि होइन, बिस्तारै थाहा हुन्छ यसको. ठिक ठिक ल, बाइकको अवस्था हेर्नुपर्छ होइन. यो चाहिँ बाइक हो, हामी जिक्सरमा आएको होइन. बाइक चाहिँ केटाहरू चाहिँ हाम्रो यो रमेश साथीहरू चाहिँ नयाँ बाइकमा आएको छ. यो ट्याक्क 2 बाइकमा हामी आएको छौँ होइन. जिक्सर ध्वस्त भएको छ, अब यहाँ आएर भुइँ गएर हेर्नुपर्छ के भएको छ भनेर. होटेल भ्यूबाट अब हामी 9 बजे निस्केका छौँ, ट्याक्क 9 बज्यो.
Langtang Trek starts now from here. Let's go. Langtang Trek. Oh, river. Nature is the true nature. बाटो अलि डिफिकल्ट छ सम्हालेर जानु पर्छ अलि हैन त फासा सही हो सही हो हामी कहाँ कहाँ जानु पर्यो सर्टकटमा भन्देऊ त नानु अब घुम्ने ठाउँ के छ भन्देऊ न हजुर यहाँबाट अब हामी घुम्ने जाउँ के छ भन्देऊ त घुम्ने ठाउँ अ यहाँबाट घुम्ने ठाउँ त कहाँ छ त लाङटाङमा छ लाङटाङ अनि अनि लाङटाङमा तपाईँहरूले जङ्गल रोडोडेन्ड्रनको भ्यूहरू छ है अनि त्यहाँदेखि माथि गएर क्याङचिङरी अनि अनि त्यो फाइभ पोन्ड्स भन्नेवाला फाइभ पोन्ड्स अनि अरू अनि अनि क्याङचिङको भिलेज त्योहरू घुम्नु पर्छ यतापट्टि गुम्बाहरू छ अनि यति हो ल धन्यवाद थ्याङ्क यू Let's go!
कस्तो बवाल यार कस्तो खतरा यार हिमालको सिन है Boy, Baba, Langtang Tala, Syabrubesi Tala, We are here. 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 We are